सबैजनालाई नमस्कार। एसक्यूएल सिरिजमा आज म तपाईहरुलाई इफ फंक्सनको बारेमा बताउन गइरहेको छु। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नभुल्नु होला अनि लाइक सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अब लागौं टपिकतर्फ। IIF स्टेटमेन्ट अथवा फंक्सन को बारेमा म आज तपाईलाई सिकाउँछु। इफ फंक्सन भनेको तपाईको एउटा चाहिँ लजिकल फंक्सन हो। यसलाई चाहिँ तपाईहरुले प्रोग्रामिङ गर्नुहुन्छ भनेपछि टर्नियरी अपरेटर भन्ने हुन्छ। तपाईले जुनसुकै प्रोग्रामिङमा पाइथन त्यसपछि तपाईको जावा .नेट हैन त्यसमा चाहिँ तपाईले टर्नियरी अपरेटर युज गर्नु भएको छ होला। सेम टर्नियरी अपरेटर जस्तै हो यो चाहिँ IIF स्टेटमेन्ट चाहिँ। यसलाई चाहिँ तपाईको सर्ट फर्म अफ केस स्टेटमेन्ट पनि भन्ने गरिन्छ कति ठाउँमा। यसलाई चाहिँ लजिकल फंक्सन पनि भनिन्छ। यसको सिन्ट्याक्स कस्तो हुन्छ यो चाहिँ मेन गरी तपाईको धेरै जसो सिलेक्ट स्टेटमेन्टमा क्वेरीहरुमा चाहिँ युज गरिन्छ धेरै जसो। एकदम यसको सर्ट हुन्छ हैन। त्यसपछि इफ कन्डिसन ट्रू छ भनेपछि ट्रू भ्यालु रिटर्न गर्ने, त्यसपछि एल्स अनि तपाईको फल्स रिटर्न गर्ने। यसले चाहिँ दुईटा मात्रै लिन्छ ट्रू फल्स। ट्रू भएपछि यो, फल्स भएपछि यो। ठीक छ। यसको सिन्ट्याक्स IIF इफ किवर्ड हो यसको चाहिँ मेन किवर्ड। अनि यहाँनिर के हुन्छ कन्डिसन हुन्छ। कन्डिसन यहाँनिर कन्डिसन चेक गर्छ अनि कमा हैन त्यसपछि यहाँनिर ट्रू भ्यालु अनि फेरि कमा। यदि तपाईको यो कन्डिसन ट्रू छ भनेपछि ट्रू भ्यालु रिटर्न गर्छ होइन। तपाईको फल्स कन्डिसन फल्स भयो भनेपछि तपाईको फल्स भ्यालु रिटर्न गर्छ। तपाईको यसको चाहिँ एकदम मेन इम्पोर्टेन्ट रोल खेल्छ सिलेक्ट क्वेरीहरुमा। इफ एल्स तपाईको मल्टिपल कन्डिसनहरुमा लगाउन मिल्छ। अनि केस स्टेटमेन्ट भनेको तपाईको मल्टिपल कन्डिसनहरु हैन धेरै चाहिँ कन्डिसन आयो भनेपछि लगाउन सकिन्छ। यसको एकदम सर्टेज छ हैन। कन्डिसन चेक गर्यो यदि ट्रू छ भनेपछि ट्रू भ्यालु रिटर्न गर्यो होइन भनेपछि के गर्यो फल्स रिटर्न गर्यो। select column 1 column 2 यसै गरी तपाईले के गर्न सक्नुहुन्छ IIF if की राखेर यहाँनिर कन्डिसन यहाँनिर ट्रू भ्यालु फेरि कमा राखेर फल्स भ्यालु। यसले चाहिँ यसरी चाहिँ रिटर्न गर्न सक्छ फ्रम के तपाईको टेबल नेम। मेन चाहिँ तपाईको यसको युज चाहिँ यसरी सिलेक्ट गर्यो भनेर चाहिँ यहाँनिर कुनै पनि कन्डिसन चेक गरेर यदि ट्रू छ भनेपछि ट्रू भ्यालु होइन फल्स छ भनेपछि फल्स भ्यालु रिटर्न गर्ने कन्डिसनमा चाहिँ तपाईले म्याक्सिमम ठाउँमा चाहिँ IIF इफ कन्डिसन चाहिँ तपाईले स्टेटमेन्ट चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईको केस हैन तपाईको एउटा मात्रै कन्डिसन चेक गर्नु छ भनेपछि तपाईको केस अथवा इफ भन्दा चाहिँ एकदम बेटर एकदम लाइट टाइपको चाहिँ तपाईको यो चाहिँ लाग्छ मलाई। अनि मैले पनि धेरै जसो यही चाहिँ युज गर्छु। तपाईहरुले पनि चाहिँ अबदेखि यदि तपाईलाई यसभन्दा अगाडि थाहा थिएन भनेपछि अबदेखि तपाईले IIF इफ फंक्सन चाहिँ युज गर्न सक्नुहुन्छ। अब मैले एउटा चाहिँ इक्जाम्पल दिन्छु। मसँग स्टुडेन्ट टेबल छ स्टुडेन्ट ठीक छ। यसमा नेम छ एड्रेस छ सिटी छ अनि कन्ट्री छ अनि के छ एज छ। अब मैले यसमा के गर्छु भन्दाखेरि तपाईको यहाँनिर सिटीमा काठमाडौँ छ ठीक छ। काठमाडौँ पनि छ अनि अरु पनि छ। अब यसमा के छ भनेपछि कुन चाहिँ काठमाडौँ भनेको हाम्रो क्यापिटल सिटी भयो भनेको तपाईको राजधानी। कति स्टुडेन्ट चाहिँ काठमाडौँ देखि छ कुन स्टुडेन्ट अनि फेरि अरु चाहिँ नभएको चाहिँ नो। काठमाडौँ सिटी छ भनेपछि यस होइन भनेपछि नो। त्यस्तो कन्डिसन म चेक गर्छु है त। select all from student मैले यहाँनिर लिन्छु st name अनि तपाईको STCT
अब मैले के गर्नु पर्यो यहाँनिर इफ कन्डिसन लगाउनु पर्यो अब मैले सिटीलाई चेक गर्नु पर्यो एसटीसीटी इक्वल टु काठमाडौँ छ भनेपछि मैले के दिन पर्यो यदि यो कन्डिसन ट्रु भयो भनेपछि के हुन्छ हाम्रो फ्रम क्यापिटल सिटी यस यदि काठमाडौँ छैन भनेपछि होइन यसरी चाहिँ तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ अब हेरौँ के दिन्छ काठमाडौँ यस काठमाडौँ यस दाङ नो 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 यसरी चाहिँ तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ ठिक छ है अब यहाँनिर एज पनि छ स्टुडेन्ट छ हैन अब मैले यहाँनिर के गर्छु भन्दाखेरि तपाईको string एज अब मैले यहाँनिर if एज ग्रेटर देन 30 छ भनेपछि मलाई चाहिँ के गर्नु पर्यो यहाँनिर ग्रेटर देन 30 छ भनेपछि above 30 above 30 ठीक छ होइन भनेपछि मैले के गर्छु लेस अर इक्वल 30 एज देख्न सक्नुहुन्छ मनिष आयो मनिष चाहिँ के छ 30 भन्दा सानो छ लेसर इक्वल 30 भयो त्यो नाम पनि त्यही नै भयो अब तपाईको 30 छ भने चाहिँ लेसर इक्वल 30 हैन अब इक्वल भयो अब त्यसै 30 छ 44 भने चाहिँ एबभ 30 भयो यसरी चाहिँ तपाईले चाहिँ इफ कन्डिसन चाहिँ तपाईले लगाउन सक्नुहुन्छ यसरी टन्नै कन्डिसनहरु आउन सक्छ तपाईले चाहिँ अब यसमा चाहिँ तपाईको यदि कन्डिसन छ भने ट्रु भ्यालु रिटर्न गर्छ भनेपछि ट्रु अदरवाइज तपाईको फल्स यसमा जान्छ अनि तपाईले यसरी चाहिँ युज गर्न सक्नुहुन्छ यो बुझिसक्नु भयो होला यदि अझै पनि बुझ्नु भएको छैन भनेपछि कमेन्ट सेक्सनमा गएर तपाईले सोध्न सक्नुहुन्छ नबुझेको कुराहरु आजलाई यति नै शुभ दिन सबैजनालाई नमस्कार